सर्जक एचबी प्रदानकृत दुईवटा पुस्तकको गरिने लोकार्पण 26 मईमा भव्यताको साथ पुस्तकसँगै गीतको पनि गरिनेछ विमोचन। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th mile मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. Rangili Rangili Art Antargat, Jinglam Chiyabarika, Sarjak SB Pradhanadwara Likhit, Duiwata Pustak, Smriti Timilai, Smaran Ani Sangharsha Jivanko Katha, Byakti Sketch Ko Lokarpan 26 Mai Aitabarko Din Garine Bhayeko Cha. लामो समयदेखि भारतले नेपाली साहित्यमा कलम चलाउँदै आइरहेका प्रधान भूतपूर्व सैनिक पनि हुन्। उनी सेनामा कार्यरत रहँदा सीमा क्षेत्रहरूमा तैनात हुँदा आफूले लेख्ने गर्दथे। सन् 31 डिसेम्बर 2002 अवकाश ग्रहण गरेपछि उनी साहित्यमा मात्र नभएर सामाजिक क्षेत्रमा पनि उत्तिकै सक्रिय रहेको पाइन्छ। सेनामा रहँदै पनि नेपाली समाचार पत्रिका सुनचरीमा उनको लेखहरू प्रकाशित भइसकेको छ भने हिमालय दर्पणमा पनि वर्तमान समयसम्म उनको लेखहरू पढ्न पाइन्छ। पूर्ण प्रकाशनद्वारा आयोजना गरिने यस कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई उनीहरूले आआफ्नो क्षेत्रमा पुर्याएको योगदानको मूल्याङ्कन गर्दै सम्मानित गरिने भएको छ। जिङलाम उच्च माध्यमिक विद्यालय खेल मैदानमा सम्पन्न हुने उक्त कार्यक्रममा 26 मई आइतबार बिहान 10 बजेबाट आरम्भ गरी 2 बजे कार्यक्रम समापन गरिने जनाइएको छ।